नमस्ते। आज पनि म घरबाट बाहिर करिब 10-15 मिनट वा आधा घन्टा यस्तै हिँडे होला। अनि मेरो गाउँको मेरो तर्राको अवस्था के छ भनेर बुझ्न साथसाथै वाकिङ पनि थियो। अब केही भेटिहाले नि रिपोर्ट पनि गर्नु पऱ्यो भनेको थिएँ। र भर्खरै मात्र एक राउन्ड लिँदाखेरि म एक राउन्ड तर्रा घुम्दाखेरि ठ्याक्क तर्रा प्रहरी चौकी जुन चोकमा रहेको नयाँ चौकीमा चाहिँ पुगेँ। अगाडिपट्टि धेरैजना मानिसहरू के रहेछ भन्दाखेरि तर डिस्टेन्स क्रिएट गरेर राखिएको थियो। जम्मा 30 भारे त्यो नागरिकहरू रहेछन् र उहाँहरू चाहिँ धरानबाट हाई टेन्सन लाइनमा त्यो विद्युतको काम गर्नुहुँदो रहेछ, वायरिङ त्यो वायर जोड्ने भन्ने जानकारी प्राप्त भयो। अनि उहाँहरू चाहिँ 30 धरानबाट भारततर्फ जानुभएको तर तर्रामा आएपछि चाहिँ तर्रा प्रहरी र सोधपुछ गर्ने क्रममा ठ्याक्कै यही बेला धरानको उपमेयर आदरणीय मन्जु दिदी पनि आउनुभएपछि मन्जु दिदीले चाहिँ हाम्रो उपमेयरले चाहिँ फोन गर्नुभएर उहाँहरूलाई ब्याक टु सेम ठाउँमा चाहिँ उहाँले फेरि पठाइदिनु भएको छ। उहाँले ठेकदारलाई फोन गरेर धरान उपमहानगरपालिकाले चाहिँ खाने सम्पूर्ण खर्च लगाउनु अवधिभरको खर्च ब्याउनेछ, गर्नेछ, खाना दिनेछ, भोक भोकै राख्ने अवस्था क्रिएट गर्ने छैनन्, खानु चाहिँ समस्या हुने छैन, तर बन्दोबस्त बस्नेको बन्दोबस्त गरिदिनु भनेर ठेकदारलाई फोन गरेर भनिसक्नु भएको जानकारी। र म यहाँ घर आइस अहिले आउँदा चाहिँ बाटोमा फेरि प्रहरीसँग सम्पर्क गरेँ। उहाँहरू 30 भारतीय नागरिकलाई चाहिँ धरानै जुन ठाउँबाट विष्णु पादुकाबाट आउनुभएको थियो उहाँहरू त्यही ठाउँमा ब्याग पठाइदिनु भएको र खाने चाहिँ भोकै बस्नु चाहिँ नदिने खाने व्यवस्था चाहिँ धरान उपमहानगरपालिकाका उपमेयर मन्जु भण्डारी दिदीले चाहिँ गरिदिने प्रतिबद्धता जनाउनु भएको मैले जानकारी प्राप्त भए। यो चाहिँ अपडेट गराएँ। अनि हाम्रो तर्राको अवस्था चाहिँ इट्स भेरी नर्मल, रातको कार्यक्रमहरू जारी छ र म घुम्ने क्रममा चाहिँ एकजना माझी दाईलाई देखेँ, भेरी अनेस्ट, अलिकति आर्थिक अब डेफिनेटली अर्थको समस्या भएको नै हो। उहाँ चाहिँ बिचरा बाहिर ठुलो हेरिरहनु भएको बेला के परेछ, केही समस्या परेछ कि भनेर सोद्धाखेरि उहाँले राहत पाउनुभएको रहेनछ। त्यो विषयमा पनि मैले राहत वितरण कार्यक्रमका कमान्डर प्रिय मित्र ध्रुव भण्डारीलाई फोन गर्दै यो पनि देखाउनेछु अहिले। अनि त्यसपछि के छ त राहत बाहेक अरू के छ, के खाँदै हुन्छ, कसरी बस्नु भएको छ भन्दाखेरि के अरे खैनी र चिया चाहिँ खाने गरेको छु भन्दा खैनी खानु चाहिँ पैसा दिनुपर्ने, अब दिनु नमिल्ने मनमा चाहिँ विचार बुढो दाई भन्ने लाग्यो। तर अब यसरी भिडियोमा देखाउँदा वा प्रोत्साहन गरे जस्तो हुन्छ, अनि तपाईँको फेरि श्रुतिजन्य वस्तु त नखानु नै भन्छु म पनि। एटलिस्ट अब उहाँले चिया पनि खानुहुँदो रहेछ, चिया बिस्कुट खाने पनि छैन भन्नुभएपछि अब 100 घुम्दा त्यतिकै घुमेको थिएँ, 100 दिएँ, त्यो 100 दिँदाको खुसी रकम ठुलो थिएन तर सानै रकम भए पनि म दिनेको खुसी पनि अथाह भयो र लिने पनि दाईको अनुहार अनि खुसी अनुहार देखेँ। त्यसपछि घर आउँदै थिएँ दिएपछि अनि बिचारा दाई माझी दाई अझ धेरै दिनु सकेको भए हुन्थ्यो भन्ने लागेको थियो। चुरोट त खानुहुन्न रहेछ, रक्सी पनि खानुहुन्न रहेछ, खैनी खान्छु भन्दै हुन्थ्यो, खैनी चाहिँ नखानु, चिया बिस्कुट कतिन्जेल पुग्छ, पछि फेरि त्यस्तै समस्या भयो भने मसँग भयो भने दिन्छु भनेर त्यहाँबाट घर फर्किने क्रममा बाटोमा फेरि एकजना भाइ धनकुटाको हुनुहुँदो रहेछ तामाङ थलको, उहाँ चाहिँ कस्तुरी कलेजमा कस्तुरी उच्च माविमा कक्षा 12 पढ्नुहुँदो रहेछ, कस्तुरी उच्च मावि अहिले कस्तुरी कलेज कस्तुरी एकाडेमी, म पढेको मेरो सबैभन्दा प्रिय मेरो एक्स कलेज एक्स
हायर सेकेन्डरी स्कुल भनौँ न, अहिले त कलेज भएको छ, एकाडेमी भएको छ, प्लस टू पनि छ, ब्याचलरहरू पनि गराउँछ होला, मास्टर्स चाहिँ थाहा होइन, जस कम कस्तुरी एकाडेमी नामले चिनिन्छ अहिले चाहिँ, कस्तुरी प्लस टू थियो पहिले हामी पढ्दाखेरि, अनि त्यहाँको भाइ एकजना तामाङ भाइलाई भेटेँ, उहाँसँग मैले उहाँको विवरणहरू मागेँ, उहाँको के भएर बस्नु भएको समस्या पऱ्यो कि भनेको, छ बजे गाडी आउँछ अनि त्यहाँ जानुको लागि कुरिरहेको भन्नुभयो, अहिले यो रेकर्डिङ गर्दाको समय लगभग 5:30 बजेको होला, अनि उहाँ चाहिँ बिहानदेखि नै भोकै हुनुहुँदो रहेछ विचार भाइ, अनि यो लकडाउनको यो दुःख पीडाबारे केही भिडियोमा बोल्न मिल्छ भन्दा दाइ माइन्ड नगर्नु होला, म भिडियो चाहिँ गर्दिनँ, तर मलाई के अरे कतै दोकान खोलेको छ अनि भनिदिनुहोस् न, म चाउचाउ अनि किन भनेको चाउचाउ खाने भन्नुभयो, अनि मलाई अलिकति कस्तो नमिठो लाग्यो, अनि किन भाइ के किन चाउचाउ के भोकै हो भनेको, बिहानदेखि भोकै हुनुहुँदो रहेछ भा, अनि म पसलमा गएँ, ब्याडलक कुनै पसल खोलेको थिएन, एउटा पसल चाहिँ पछि देखेँ मैले खोलेको, चिया दोकानमा गएको, उहाँले अब बनाउनु मान्नु भएन, त्यो मैले घरको चाउचाउ दुईवटा प्याकेट चाउचाउ र बिस्कुट्स दिएँ, अनि जोस मैले यो सुनाएको चाहिँ किन भन्दाखेरि मैले खतरा गरेँ भन्नु खोजेको होइन, जस त्यस्तो दुःख पऱ्यो भने चाहिँ प्लिज तपाईँ पनि हेल्प गर्नुहोला, बरु हामी त म तर्राको मान्छे हो, मेरो घर यहीँ छ, म त भोलि किन्न सक्छु नि, म त भोकै छुइनँ, बिचरा भाइ बिहानदेखि भोकै हुनुहुँदो रहेछ, उहाँको मैले भिडियो लिन सकिनँ, किन लिनु पनि हुँदैन, यो चाहिँ अब दुई चारवटा चाउचाउ दुई चारवटा बिस्कुट दिएर टेलिभिजनमै के अरे प्रोग्राम समाचार बनाउने पनि देखेँ मैले, त्यस्तो त्यो अनुचित नाजायज कामहरू चाहिँ गर्नु भएन, त्यो त हावाको कामहरू, त्यो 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 के भन्छ चर्चामा आउने त्यो लोभी पापीहरूले गर्छ त्यस्तो, मैले उहाँसँग भिडियो लिन सकिनँ, तर आइएम भेरी ह्याप्पी एटलिस्ट त्यो भाइलाई फिट गर्न सकेँ फर टाइम बिङ केही समयको लागि, अनि थ्याङ्क्स टु हाम्रो तामाङ भाइ, उहाँको नाम पनि बिर्सेँ मैले, उहाँले मेरो जस मैले दिएको आत्मीय मायाले दिएको चर्चा सर्चा पाउनुको लागि होइन मनले दिएको उहाँले लिनुभयो, अनि यो एउटा भयो, योभन्दा अगाडिको माझी दाईसँग मैले 100 रुपियाँ दिएको, माझी दाई कस्तो के भन्छ उनीहरू कस्तो विचारको कस्तो कस्तो भइरहेको थियो, अनि मैले 100 रुपियाँ देखेपछि हि वाज भेरी लाइक ब्राइट अनुहार, कस्तो आनन्द लागे मलाई, क्या खुसी लाग्यो, 100 रुपियाँले दिएको खुसी अब म तपाईँलाई देख्न चाहन्छु। रामु रामु के रामु माझी कतिजना हुनुहुन्छ? हजुर एक्लै भन्नुभएको अस्कर भनेको, घर चाहिँ कहाँ हो तपाईँको? घर कहाँ छ थाहा छैन, अनि यहाँ चाहिँ कताबाट आइपुग्नु भयो? होम्सबाट खेद्यो, कहिले खेदेको? कहिले खेदेको? ए अहिले चाहिँ यो झुप्रीमा बस्नुहुन्छ? ए अनि खाँदै हुनुहुन्छ? खाना कसरी खाँदै हुनुहुन्छ त खानाहरू? कसले दिन्छ? ए तपाईँलाई राहत चाहिँ पाउनु भएको छैन? कहाँ तपाईँको बस्ने देखाउनु, के गर्नुहुन्छ? घाँस काट्नुहुन्छ बाख्राको लागि? कति वर्ष पुग्नु भयो तपाईँलाई थाहा छैन है? घर पनि थाहा छैन? तपाईँको श्रीमतीहरू सन्तानहरू छैन? ए कोही आएन सोध्नु खाने के छ, खानेकुरा छ छैन, खानुलाई समस्या छ, कोही पनि सोधेन? दुःख बिमार त छैन नि तपाईँलाई? अहिले कसैले तपाईँलाई यो लकडाउनमा कसैले सोधेन छ है? चित्त दुखेको छ तपाईँलाई?
यहाँ राहत दिने मान्छे यहाँ वाडामा म फोन गर्दिउँ तपाईँको लागि राहतको लागि राहत पाउनु भयो भने लिनुहुन्छ यहाँ म तपाईँलाई मोबाइल फोन गरिदिँदैछु ऊ मान्छे हेलो ध्रुवजी म यहाँ रेकर्डिङ रेकर्ड नै गरिरहेको छु भिडियोमा छु यहाँ एकजना गरिब दाइ हुनुहुँदो रहेछ राहत नपाउनु भएको यो चोकमा होइन तपाईँ कमान्डर यो टोलको चाहिँ राहत वितरण कार्यक्रमको चाहिँ कमान्डर भएकोले म तपाईँलाई फोन गरिरहेको छु होइन त रेकर्ड छ यहाँ बोल्नु यहाँ बोल्नु ल यहाँ उहाँसँग थोरै ल बोल्नुहोस् त ना तपाईँको नाम भनिदिनुहोस् मेरो नाम रामु होला हजुर चामल छैन खर्च बर्ष छैन त्यो पनि खान मलाई थाहा छैन हजुर यहाँ उहाँ चाहिँ यहाँ मैले यहाँ उहाँको रेकर्ड गरिरहेको छु है तपाईँको आवाजलाई पनि रेकर्ड गरिरहेको छु यहाँ बस्नु हुँदो रहेछ बाख्राहरू चराउनु हुँदो रहेछ उहाँले घाँस ल्याइदिनु हुँदो रहेछ खानु चाहिँ त्यो भएर उहाँले दिनुहुँदो रहेछ तर उहाँको व्यक्तिगत चाहिँ उहाँले राहत पाउनु भएको रहेनछ ध्रुवजी हजुर हजुर ए हजुर उहाँलाई जस्तै उहाँको निम्ति राहत उहाँको व्यक्तिगतको हुन्छ कि हुँदैन उहाँलाई उहाँको नाममा त्यही त ए तर उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने मैले राहत पायो भने तपाईँले तपाईँलाई दियो भने राम्रो हुन्छ भन्नुभयो होइन माझी तपाईँ भनिदिनुहोस् त तपाईँको कुरा माझी दाई मेरो चामल कुरा छैन हजुर के खानु अझ भरि दिन भुखे छु त्यही त उहाँ तपाईँले हेरेर बुझेर उहाँलाई राहत दिन हस् ध्रुवजी धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले अब यहाँ मैले भनिदिएको छु दाइ तपाईँ चिन्ता नगर्नुहोस् है दुःख लागेको छैन नि तपाईँलाई अब दुःख नमान्नु उहाँहरू आउनुहुन्छ तपाईँलाई त्यसपछि तपाईँहरूलाई तपाईँको नाम टिप्नुहुन्छ तपाईँको बारेमा टिप्नुहुन्छ अनि तपाईँको दुःख भन्नुहोस् खानु कहिलेदेखि भोकै रहनु भएको कति दिन भोकै कति भयो उहाँले खानु दिँदैछ तपाईँलाई चामलहरू ल्याइदियो भने त्यो चामल पकाएर खानु सक्नुहुन्छ नि तपाईँले होइन चामल तेल त्यो दिन्छ भन्ने राहत दिन्छ भन्ने कुरा थाहा थियो कि थिएन तपाईँलाई हजुर थाहा चाहिँ पाउनु भयो तर तपाईँले राहत कहाँ लिने भन्ने कुरालाई चाहिँ थाहा भएन तपाईँलाई अब आज मैले तपाईँको लागि भनिदिएको छु उहाँहरू आउनुहुन्छ र तपाईँलाई सोध्नुहुन्छ तपाईँलाई राहत पनि सम्भवतः ल्याइदिनुहुन्छ अब तपाईँ चिन्ता नगरी बस्नुहोस् होइन केही समस्या पऱ्यो भने त्यो जो आउनुहुन्छ ध्रुवजीहरू आउनुहुन्छ उहाँहरूको टिम आउनुहुन्छ उहाँहरूलाई तपाईँको समस्या पनि भन्नु होला अनि दुःख बिमार भयो भने हाम्रो वाडामा गएर वा यहाँ नजिकै प्रहरी प्रशासन प्रहरी चौकी छ त्यहाँ पनि गएर तपाईँले भन्नु सक्नुहुन्छ है माझी दाइ बुझ्नुभयो अरू केही समस्याहरू तपाईँको छ भने भन्नु नि खैनी त अब खैनी खाने पैसा त सरकारले दिँदैन त्यो दिनु पनि मिलेन झन् त्यस्तो कुरा त खानै हुँदैन होइन अब तपाईँको तर अब तल हुनुसक्छ त्यो व्यक्तिगत कुरा हो खाने खैनी खाने भन्दा खैनी रक्सी श्रुतिजन्य भन्दा ए हो
चिया खानुहुन्छ खानेकुरा भोकै भात नखाएर चाहिँ भोकै रहनु भयो भने चाहिँ त्यस्तो चाहिँ सरकारले हेर्छ अब खैनी नै खानु चाहिँ सरकारले दिँदैन मैले पनि तपाईँलाई दिनु अलिक मिलेन यो कुरामा चाहिँ अन्य त्यस्तो केही समस्या छ भने चाहिँ खानुकै समस्या छ भने चाहिँ भातको समस्या छ भने चाहिँ हामी गरिदिन्छौँ चामल ल्याइदियो भने तपाईँले खानु सक्नुहुन्छ होइन ल म भनिदिन्छु अरू केही भन्नुहुन्छ यहाँ केही भन्नुहुन्छ भने भन्नुहोस् म यो खबर पुऱ्याइदिन्छु तपाईँ यहाँ कहाँ बस्नुहुन्छ देखाइदिनुहोस् त ए ए यो खाटमा सुत्नुहुन्छ अनि बाख्रा यो खसी बाख्राहरूलाई चाहिँ ए तपाईँले घाँस दाउरा घाँस ल्याउनुहुन्छ यहाँ अनि यो घाँसहरू ल्याए ल्याए बापत चाहिँ तपाईँले खाना खानु मात्रै पाउनुहुन्छ कि पैसाहरू खानु मात्रै पाउनुहुन्छ अनि पैसाहरू जस्तै अब तपाईँले अघि भन्नुभयो खैनी खाने के तपाईँको मनको कुरा होला यो खानु त्यो खानु चिया खानु मन लाग्ला त्यस्तो बेला चाहिँ अनि कताबाट पैसा पाउनुहुन्छ त कति वर्ष पुग्नुभयो पनि थाहा छैन है घर कहाँ हो पनि थाहा छैन मैले बुबा आमालाई कहाँ फालिदियो कहाँ लग्यो घरमा हुर्कियो मैले यस्तै खाँदै खाँदै कहाँ निस्कियो कहाँ गयो कहाँ थाहै थिएँ अनि पहिले चाहिँ योभन्दा अर्को ठाउँमा हुनुहुन्थ्यो है ल माझी दाई तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँ अब म तपाईँको यो भिडियो लगेर देखाइदिन्छु उहाँहरूलाई यस्तो यस्तो समस्या छ भनेर मैले फोन पनि गरिदिइहालेँ उहाँहरूले तपाईँलाई राहत ल्याएर दिनुहुन्छ अन्य त्यस्तो केही समस्या पऱ्यो भने वडामा जानुहोला अनि प्रहरी प्रशासनलाई भन्नुहोला म यतै नजिक भयो भने मैले पनि गर्नुपर्ने सहयोग भयो भने म पनि गरौँला है दाई केही भन्नुहुन्छ बाहिर बसिराख्नु भएको थियो नि अघि के किन बस्नु भएको बाहिर हो यो बेला तपाईँलाई खैनी खाने पैसा दिने मान्छे भयो भने कस्तो हुन्थ्यो होला छैन खैनी खानु त पैसा दिनु मिलेन नि त तपाईँलाई फेरि खैनी खानु भन्यो भने त फेरि यो सुर्तीहरू त खैनी सुर्ती चुरोट त नखानु भन्छ म त चुरोट खाँदैन हो चिया चाहिँ कहाँ खानुहुन्छ चिया त्यत्तिकै दिन्छ नि शुल्क दिन्छ कि के गर्छ सबैजना खान्छ अनि पैसा चाहिँ कसले तिर्छ त नि चिया खानु मन लागेको छ तपाईँलाई अहिले खानु भयो खैनी नखानु होइन चिया चाहिँ खानु ल म तपाईँलाई 100 रुपियाँ दिन्छु है यो मसँग पनि पैसा छैन म यत्तिकै घुम्दै आएको लु तपाईँलाई 100 रुपियाँ दिएँ अब यो 100 रुपियाँको चाहिँ फेरि खैनी खानुभयो भने चाहिँ फेरि मैले थाहा पाएँ भने तपाईँलाई म अर्कोचोटि पैसा दिँदिनँ फेरि के खानुहुन्छ भन्नु त के खानु चिया चिया खानु बिस्कुट खानु बिस्कुट खानुहुन्छ खुसी हुनुभयो हजुर खुसी हुनुभयो कस्तो लाग्यो हजुर रक्सी खानुहुन्न नखानु है कहिले पनि रक्सी चिया खानु खैनी चुरोट नखानु त्यो यो अब धेरै त पुग्दैन होला दुई चार पाँच दिन पुग्ला कस्तो भयो खुसी लाग्यो खुसी भयो ल धन्यवाद तपाईँलाई है भगवान्ले हेर्छ नि त मलाई चिन्नुहुन्छ तपाईँले चिन्नुहुन्न
मलाई देख्नु भएको थियो कि थिएन अगाडि देख्नु भएको थिएन आज मैले यसरी आएर तपाईँलाई थोरै एकदम थोरै पैसा भए पनि दिएँ मन मेरो अलिकति कस्तो बिचार बुढो मान्छे भन्ने लाग्यो तपाईँलाई कस्तो लाग्यो मैले पैसा दिँदा ठिकै लाग्यो खुसी हुनुभयो ल तपाईँको आँखामा मैले खुसी देखेँ तपाईँ खुसी हुनुभयो धन्यवाद तपाईँलाई भोलि पर्सि पनि भयो भने म तपाईँलाई दिउँला नि त है तर चिया मात्रै खानुहोस् है चिया बिस्कुट जाँड रक्सी नखानुहोस् है रक्सी नखानुहोस् चुरोटहरू पनि खैनी पनि नखानुहोस् ल धन्यवाद माझी दाई ल गएर म माझी दाई ल बाई बाई